आजको यस भिडियोमा जुन थम्ल देख्नुभयो साथ है साथीहरू एसएलसीको बारेमा रोचक तथ्यहरू आजको यस भिडियोमा सबैलाई स्वागत गर्न चाहन्छु र दुई हजार उन्सतिस सालमा जुन रिजल्ट आयो त्यसमा चाहिँ चार लाख पन्चानब्बे हजार सात सय एकाउन्नजना पार्टिसिपेट थिए त्यो मध्ये जम्मा बयालिसजनाले ए प्लस ल्याउनु भएको छ नेपालभरिबाट टोटल बयालिसजना ए प्लस ल्याउनु भएको छ जुन तथ्य एसइको रिजल्टमा सबैभन्दा कम रहेको छ दुई हजार चौहत्तर सालमा चौहत्तरजनाले ए प्लस ल्याउनुभएको थियो दुई हजार पचहत्तर सालमा एक सय छजनाले ए प्लस ल्याउनुभएको थियो र बिचको बाँकी छ सतहत्तरमा चाहिँ जो कोरोना काल थियो त्यसमा चाहिँ थुप्रै मान्छेले हजारौँको सङ्ख्याभन्दा प्लसको मान्छेहरूले चाहिँ एसइईमा ए प्लस भएको थियो किनकि त्यो स्कुलको मूल्याङ्कन भएको कारणले गर्दाखेरि र त्यसै गरी अब अर्को रोचक तथ्यतर्फ लाग कैलाली जिल्लाको कैलाली गाउँपालिकाका छ वडा नम्बर छ बस्ने गदरिया भन्ने गाउँमा जनता माध्यमिक विद्यालय छ जहाँ त्रिपन्न वर्षीय भागीराम चौधरीले तिसौँ पटकमा टु पोइन्ट जिरो जिपिए जी ल्याएर दस वाइएसइ पास गरेका छन् र उनी त्यही जनता माध्यमिक विद्यालयका कार्यालय सहयोगी पनि हुन् उनले कैलारी गाउँपालिकाको छ वडा नम्बर भन्ने अर्को गाउँ बनकट्टा भन्ने गाउँको दिपेन्द्र माध्यमिक विद्यालयमा विक्रम सम्म दुई हजार अडचालिस सालमा पहिलो पटक एसएलसी दिएका थिए त्यसपछि लगातार अहिले दुई हजार उनसत्तरी सालमा एसएलसी एसई एसइ पास गर्नुभएको छ र अब आउने एघार बाह्र पनि आफ्नै जनता माध्यमिक विद्यालयमा